Hello everyone, welcome back to our channel. आजको भिडियोमा हामी माइक्रोसफ्ट वर्डमा डकुमेन्टलाई कसरी सेभ गर्ने भनेर सिक्न गइरहेका छौं. So let's start the video. फर्स्टमा चाहिँ हामी माइक्रोसफ्ट वर्ड ओपन गर्छौं. माइक्रोसफ्ट वर्डमा जति पनि हामी डकुमेन्ट बनाउँछौं त्यसलाई चाहिँ हामीले सेभ गर्नुपर्ने हुन्छ. डकुमेन्टलाई सेभ गर्ने चाहिँ दुईटा तरिका छ, सेभ र सेभ एज. सो फर्स्टमा सेभ कमान्डको कुरा गरौँ. मोस्ट अफ द टाइम चाहिँ हामीले डकुमेन्ट सेभ गर्दाखेरि सेभ कमान्डको युज गरेर डकुमेन्टलाई सेभ गर्छौं. सेभ कमान्डमा चाहिँ तपाईले फाइल नेम र लोकेसन चुज गरेर डकुमेन्टलाई सेभ गर्न सक्नुहुन्छ. सो अहिले म यहाँ सिकाउँछु डकुमेन्टलाई चाहिँ कसरी सेभ गर्ने भनेर. मैले ब्ल्याङ्क डकुमेन्टबाट गरे. सो तपाईले यहाँ के लेख्नु भएको थियो र यसलाई चाहिँ तपाईले सेभ गर्नुपर्ने छ भने तपाईले यहाँ क्विक एक्सेस टुलबारमा तपाईले यहाँ सेभ देख्न सक्नुहुन्छ. सेभको सिम्बल तपाईले यहाँ क्लिक गर्नुभयो भने ब्याक स्टेज भ्यू ओपन हुन्छ. यहाँ चाहिँ तपाईले यो डकुमेन्ट फर्स्ट टाइम सेभ गर्दै हुनुहुन्छ भने अटोमेटिकली सेभ एजमा क्लिक हुन्छ. अहिले म यहाँ सेभको थ्रुबाट कसरी सेभ गर्ने भनेर सिकाउँछु सेभ कमान्डबाट. सो सेभ कमान्डमा क्लिक गर्नु भने त्यसपछि ब्राउजमा क्लिक गर्नु भने एउटा डायलग बक्स ओपन हुन्छ. तपाईले यहाँ फाइलको नेम टाइप गर्नुपर्ने हुन्छ. मैले यहाँ अहिले चाहिँ रिज्युम भनेर लेखेँ, रिज्युम 1 भनेर. त्यसपछि लोकेसन चाहिँ तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ अथवा तपाईले OneDrive मा पनि सेभ गर्न सक्नुहुन्छ. यहाँ डेस्कटप चुज गरे त्यसपछि सेभ गरिदिनु भने त्यो चाहिँ डेस्कटपमा सेभ हुन्छ. देख्न सक्नुहुन्छ डेस्कटपमा सेभ भइसकेको छ. सो अर्को छ हाम्रो सेभ एज कमान्ड. यही डकुमेन्टमा चाहिँ तपाईले यसको कपी बनाउनु पर्ने छ भने फेरि तपाईले फाइल ट्याबबाट गरौँ. मैले चाहिँ फाइल ट्याबबाट तपाईले यहाँ सेभ एज देख्न सक्नुहुन्छ. त्यसपछि ब्राउजमा क्लिक गर्नु भने तपाईले यहाँ फाइल नेम चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ. अघि मैले रिज्युम 1 लेखेको थिएँ, मैले अहिले रिज्युम 2 भनेर लेखेँ. त्यसपछि सेभ गरिदिनु भयो भने त्यो सेभ हुन्छ. देख्न सक्नुहुन्छ तपाईले यहाँ डेस्कटपमा रिज्युम 2 भनेर सेभ भइसकेको छ. सो अप्सनमा क्लिक गर्नु भने एउटा वर्ड अप्सन ओपन हुन्छ. यहाँबाट तपाईले सेभ भन्ने देख्न सक्नुहुन्छ. त्यहाँबाट क्लिक गर्नु भने तपाईले यहाँ तलपट्टि यहाँ सेकेन्डमा भने तपाईले ब्राउज देख्न सक्नुहुन्छ. त्यहाँ क्लिक गर्नु भने तपाईले यहाँबाट लोकेसन चेन्ज गर्न सक्नुहुन्छ डिफल्टको. यहाँबाट तपाईले डेस्कटपमा राख्ने हो कि डकुमेन्ट्समा राख्ने हो चुज गर्न सक्नुहुन्छ. यहाँबाट तपाईले क्लिक गर्नु भएर ओके गर्नु भने चाहिँ यो डकुमेन्ट चाहिँ अब तपाईको डेस्कटपमा सेभ हुन्छ. अर्को छ अटो रिकभर. अटो रिकभर भनेको कस्तो भन्दाखेरि अब सपोज तपाईले चाहिँ माइक्रोसफ्ट वर्डमा केही डकुमेन्ट टाइप गर्दै हुनुहुन्थ्यो. अब कहिलेकाहीँ बत्ती गइदियो हैन, अब कहिलेकाहीँ माइक्रोसफ्ट वर्ड अटोमेटिकली शटडाउन भइदियो, कम्प्युटर शटडाउन भइदियो भने चाहिँ माइक्रोसफ्ट वर्डमा चाहिँ एउटा अटो रिकभर फंक्सन भन्ने हुन्छ. यहाँबाट चाहिँ तपाईले अनसेभ डकुमेन्टलाई सेभ पनि गर्न सक्नुहुन्छ. त्यसको लागि फाइल ट्याबमा गएर मैले यहाँ इन्फोमा तपाईले लास्टमा म्यानेज डकुमेन्ट देख्न सक्नुहुन्छ. यहाँबाट तपाईले रिकभर अनसेभ डकुमेन्टमा क्लिक गर्नुभयो भने तपाईको अनसेभ भएको डकुमेन्ट आउँछ. यहाँबाट तपाईले कुन चाहिँ अनसेभ डकुमेन्ट चाहिएको हो त्यहाँ क्लिक गर्नु भएर ओपन गर्नु भने त्यो ओपन हुन्छ. यहाँ तपाईले देख्न सक्नुहुन्छ एउटा डायलग. यो चाहिँ के यहाँ चाहिँ के भनेको छ भन्दाखेरि यो डकुमेन्ट चाहिँ केही छिनपछि कम्प्युटरबाट चाहिँ डिलिट हुन गइरहेको छ भनेर लेखेको छ. यदि तपाईले डकुमेन्ट चाहिएको छ भने यहाँ सेभ एजमा क्लिक गर्नु भने त्यो डकुमेन्ट चाहिँ सेभ हुन्छ. अब डकुमेन्टको नाम दिउँ लेटर 1. अब तपाईले अहिले जस्तै हो सेभ गर्ने प्रोसेस चाहिँ डेस्कटप सेभ गर्यो भने त्यो चाहिँ डेस्कटपमा सेभ हुन्छ. हेर्न सक्नुहुन्छ लेटर 1 भनेर सेभ भइसकेको छ. अर्को चाहिँ हाम्रो डकुमेन्टलाई चाहिँ हामीले एक्सपोर्ट पनि गर्न मिल्छ. एक्सपोर्ट भन्नाले कस्तो भन्दाखेरि अब डकुमेन्टलाई पीडीएफ मा कन्भर्ट गर्ने, एचटीएमएल मा कन्भर्ट गर्ने अथवा डिफ्रेन्ट फाइल टाइप्समा पनि कन्भर्ट गर्न मिल्छ. त्यसको लागि चाहिँ हाम्रो माइक्रोसफ्ट वर्डमा फाइल ट्याबमा तपाईले एक्सपोर्ट भन्ने देख्न सक्नुहुन्छ. त्यहाँ क्लिक गर्नु भने फर्स्टमा क्रिएट पीडीएफ अथवा एक्सपीएस डकुमेन्ट देख्न सक्नुहुन्छ. यहाँबाट चाहिँ तपाईले डकुमेन्टलाई पीडीएफ मा कन्भर्ट गर्न सक्नुहुन्छ. यहाँबाट लोकेसन चुज गरेर पब्लिश गरिदिनु भयो भने यो डकुमेन्ट चाहिँ पीडीएफ मा कन्भर्ट हुन्छ. यहाँ देख्न सक्नुहुन्छ तपाईले यो डकुमेन्ट चाहिँ पीडीएफ मा कन्भर्ट भइसकेको छ. अर्को चाहिँ हामीले डकुमेन्टलाई डिफ्रेन्ट फाइल ट्याबमा पनि कन्भर्ट गर्न मिल्छ. त्यसको लागि फेरि फाइल ट्याबमा एक्सपोर्टमा तपाईले चेन्ज फाइल टाइप देख्न सक्नुहुन्छ. यहाँबाट तपाईले कुन चाहिँ फाइल टाइप चाहिएको हो त्यसमा क्लिक गर्नु भएर सेभ एजमा क्लिक गर्नु भने चाहिँ यो डकुमेन्ट चाहिँ त्यो फाइल ट्याबमा सेभ हुन्छ. सेभ गरिदिनु भने त्यो चाहिँ
त्यो फाइल ट्याबमा सेभ हुन्छ। सो आजको भिडियोमा यति नै। नेक्स्ट भिडियोमा अझै हामी नयाँ कुरा सिक्नेछौँ। थ्याङ्क यू।